आग लागि यस्तो कुरा साथीहरु जसले चाहिँ धनको विनाश र ज्यान जाने जोखिम अत्याधिक हुन्छ र हामी आगलाई विभिन्न तरिकाबाट निभाउन सकिन्छ जस्तै कि पानी हालेर अथवा तपाईको बालुवा लगाएर ढुङ्गा माटो सेउला यसरी अत्याधिक तरिकाले निभाउन सकिन्छ तर म आज तपाईलाई फायर एक्सटिंग्युइजरको बारेमा केही कुरा बताउन गइरहेछु जस्तै कि जहिले पहिले गाई चाहिँ हामीले विद्युतीय क्षेत्रको आगो निभाउनु पर्यो भने त्यस्तोमा हामीले पानी युज गर्न सकिँदैन किनकि तपाईको पानी हामीसित करेन्ट चारैतिर फैलिन सक्छ त्यसमा ज्यान जाने जोखिम झन् धेरै हुन्छ भ त्यस्तो ठाउँमा तपाई हामीले फायर एक्सटिंग्युइजरको प्रयोग गर्नुपर्छ जुन चाहिँ सजिलो हुनेछ र तपाईलाई करेन्ट लाग्ने यस्तो कुराहरू पनि हुँदैन र आउनुहोस् त सुरु गरौँ आज हामी फायर एक्सटिंग्युइजरको बारेमा के हो त फायर एक्सटिंग्युइजर यसलाई हामी कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराको जानकारी म आज तपाईलाई यो भिडियोमा दिनेछु भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला र यदि तपाईलाई यस्तै भिडियोहरु मन पर्छ भने मेरो नयाँ नयाँ भिडियोको लागि ब्रदर नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र आउँदा दिनहरुमा यस्तै यस्तै नयाँ भिडियोहरु भने अवश्य आउनेछ। आउनुहोस् त सुरु गरौँ साथीहरु फायर एक्सटिंग्युइजरको केही बेसिक कुराहरु र मसँग रहेको छ यहाँ एबीसी पाउडर यो अलि नर्मल खालको र यो हाम्रो होस्टेलमा दिएको थियो कम्पनीले म तपाईँलाई यसकै बारेमा जानकारी दिनु गइरहेको छु जुन चाहिँ तपाईँको एबिसी पाउडर भनिरहेछ यहीँ लेखिरहेछ एबिसी पाउडर जसको मतलब हुन्छ तपाईँको यसलाई तिन प्रकारका आगोमा हामीले प्रयोग गर्न सक्छौँ जसको मतलब तपाईँ एबाट चाहिँ हुनसक्छ हुन्छ तपाईँको काठ कोइला कागज अथवा तपाईँ प्लास्टिकको आगोमा पनि यसलाई प्रयोग गर्न सकिन्छ तपाईँको बीको मतलब हुन्छ पेट्रोल डिजेल तरल पदार्थको आगोमा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ र तपाईँको सीको मतलब हुन्छ हामीले यसलाई ग्यासको आगो अथवा तपाईँको विद्युतीय आगो विद्युतीय क्षेत्रको आगोहरूमा पनि यसलाई प्रयोग गर्न सकिन्छ र तपाईँको यसभित्र हुन्छ मोनो एमोनियम फस्फेट जुन चाहिँ तपाईँको यहाँदेखि आदि मोनो एमोनियम फस्फेट भरे हुन्छ भने तपाईँको आदि भनेको नाइट्रोजन ग्यास भरे हुन्छ जब हामीले यहाँ नोजल दबाउँछौँ तब नाइट्रोजन ग्यासको प्रेसरले गर्दा एबिसी पाउडर बाहिर निस्किन्छ र तपाईँको यसलाई चलाउनको लागि पनि पिएएसएस पासको नियम हुन्छ जुन चाहिँ एकदम जान्यो भने एकदम सहज छ र हामी त्यसैको नियममा आधारित भएर यसलाई चलाउनु पर्ने हुन्छ जसमा चाहिँ तपाईँको पीको मतलब हुन्छ पुल द पिन भनेको तपाईँले पिनलाई तान्नुहोस् र तपाईँको एको मतलब हुन्छ एम टु यो होज एट द फायर भनेको तपाईँको यो नोजललाई चाहिँ आगोको बेसमा पार्नुहोस् जबकि 1.5 मिटरको डिस्टेन्स पारेर आगोको बेसमा पारेर राख्नुहोस् भनेको र तपाईँको यसको मतलब हुन्छ स्क्विज टु द ह्यान्डल भनेको तपाईँले ह्यान्डललाई दबाउनुहोस् र तपाईँको अर्को यसको मतलब हुन्छ स्विप द होस साइड टु साइड भनेको तपाईँको आगोको बेसमा पारेर चारैपट्टि घुमाउनुहोस् यदि गरिसकेपछि हामीले आगो निभाउनु एकदम सहज हुन्छ र हामीले आगो निभाउनु पूर्व यसको प्रेसर अनिवार्य चेक गर्नुपर्ने हुन्छ यसको एक्सपाइरी डेटहरू भयो यो कुरा एकदम ध्यानमा राख्नुपर्ने हुन्छ र तपाईँको प्रेसर भनेको जहिले पनि हरियोमा हुनुपर्छ यदि रातोमा छ भने तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्न यो खाली भएको हुनसक्छ अथवा यसको ग्यास सकेको अथवा पाउडर ड्यामेज भएको हुनसक्छ यसलाई अत्याधिक टेम्परेचरमा पनि राख्नु हुँदैन यो फाट्न सक्ने डर हुन्छ र तपाईँले यसलाई धेरै चिसो ठाउँमा राख्नुभयो भने यसको पाउडर जम्न सक्छ र म आज तपाईँहरूलाई यसको बेसिक कुराहरूको साथसाथै यसलाई चलाएर पनि देखाउनेछु यसलाई कसरी चलाउँछन् र के गर्छन् भनेर तपाईँहरूले घरतिर अथवा पेट्रोल पम्पतिर हस्पिटलतिर पनि देख्नुभएको होला यो झन्ड्याएर राखिरहेको हुन्छ यो एकदम उपयोगी हो साथीहरू यसमा तपाईँले यसलाई तपाईँले पनि आफ्नो घरमा अनिवार्य राख्नु होला किनकि यो इमर्जेन्सीको रूपमा धेरै काम आउँछ र यसले धनजनको क्षतिबाट पनि जोगाउन सक्छ हस् धन्यवाद अब साथीहरू यसलाई हामी सुरु गर्नतिर लागौँ साथीहरू मैले चाहिँ यहाँ कागज ठिक पारेको छु र यसलाई म बालेर निभाउनेछु साथीहरू यहाँ मैले कागजको आगोमा यसलाई चलाएर देखाउनेछु र अति यो चलाउँदा अत्याधिक धुलो उड्ने भएकाले सेफ्टी मास्क लाउन नबिर्सिनु होला र मैले यहाँ मास्कको प्रयोग गरेको छु हेर्न सक्नुहुन्छ म पहिला यहाँ आगो बाल्नेछु सक्नुहुन्छ आगो बलिसकेको छ र हामीले सेफ्टी पिनलाई निकालेर र आगोभन्दा एक मिटर पर बसेर यसलाई यसरी निभाउनेछौँ हेर्नुभयो देखिहाल्नु भयो साथीहरू यसलाई कसरी युज गर्छन् र यसको
किंगे खाई रहा था वायरा यस्तै यस्तै नयाँ भिडियोको लागि ब्रदर नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला र आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोहरू भने अवश्य आउनेछ हस् त अहिलेको लागि बिदा चाहन्छु धन्यवाद